दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु बुटवल न्यूज अपडेट को यूट्यूब चैनल हेर्दै हुनुहुन्छ। यति बेला म 2078 जेठ 7 गते शुक्रवार को पछिल्लो 24 घंटा को अपडेट लिएर उपस्थित भएको छु। रुपन्देही जिल्लामा पछिल्लो 24 घण्टाको अवधिमा 949 जनाको कोरोना परीक्षण गर्दा 370 जनामा संक्रमण पुष्टि भएको छ। यो परीक्षणको करिब 39% हो। स्वास्थ्य कार्यालयका अनुसार जिल्लामा आज पनि बुटवल उपमहानगरमा सबैभन्दा धेरै 112 जनामा संक्रमण पुष्टि भएको छ। त्यसैगरी तिलोत्तमामा 79 जना, सिद्धार्थ नगरपालिकामा 39 जना, देवदह नगरपालिकामा 19 जना, सैनामैला नगरपालिकामा 62 जना, कञ्चन गाउँपालिका र लुम्बिनी सांस्कृतिक नगरपालिकामा 12-12 जना, सियारी गाउँपालिकामा 11 जना, रोहिणी गाउँपालिकामा 6 जना, समरीमाई गाउँपालिकामा 5 जना, शुद्धधन गाउँपालिकामा 4 जना, गैंडहवा गाउँपालिका, मायादेवी गाउँपालिका र कोटही गाउँपालिकामा 1-1 जना संक्रमित थपिएको स्वास्थ्य कार्यालयले जनाएको छ। यो सँगै रुपन्देहीमा कोरोना संक्रमित हुनेको संख्या 24,681 पुगेको छ, जसमध्ये 18,735 जना निको भएका छन् भने पछिल्लो 24 घण्टामा 497 जना संक्रमित निको भएका छन्। हाल जिल्लामा 5,560 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 5 संक्रमितको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 386 पुगेको छ। यस्तै दर्शकवृन्द, देशभरको पछिल्लो 24 घण्टामा नेपालमा थप 8,607 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै 177 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार जानकारी दिएको छ। यसअघि बिहिबार देशभर 8,305 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो भने 190 जनाको मृत्यु भएको थियो। यस्तै 6,543 जना कोरोना मुक्त भएका थिए। मन्त्रालयका अनुसार बितेको 24 घण्टामा 23,226 जनाको नमुना परीक्षण गर्दा 8,607 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै सोही अवधिमा 7,890 जना संक्रमण मुक्त भएका छन्। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या 4,97,052 पुगेको छ भने निको हुनेको संख्या 3,74,836 पुगेको छ। हाल देशभर सक्रिय संक्रमित 1,16,000 नागेका छन् भने मृतकको संख्या 6,024 पुगेको छ। बुटवल तथा आसपासका क्षेत्रहरूको अपडेट दिने क्रम जारी छ। थप अपडेटका लागि हाम्रो वेबसाइट www.butwalnewsupdate.com भिजिट गर्नुहोला। यसै गरी हामीलाई युट्युब, फेसबुक, इन्स्टाग्राम र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ।